धन्न पुण्य गौतमजी सांसद हुनुहुन्न यतिखेर बल झ्याक्कै मन्त्री बन्नुहुन्थ्यो अनि उहाँ बन्नुहुन्छ युवा हो गरिराख्नु भएको छ उहाँलाई अब शुभकामना छ यस्ता जुझारु युवाले देश चलाउनुपर्छ बुढाखाडाले पछि सल्लाह दिने हो यस्ता मान्छेहरू अगाडि बढ्नुपर्छ देशको लागि राष्ट्रको लागि मुलुकको लागि कृपया तपाईहरुलाई हजार गाई मारे बराबरको पाप लाग्ला अपराध यस्तो आरोप चाहिँ नलागाउनु यस्तो आरोप खारेज गर्नुस् तपाईहरुको अतिथि हो हामी कि प्रमाण सहित सम्मान गरेर बोल्नु डिग्निटी माथि हावा बोल्नु पुरस्कार गर्न पाइन्छ हामी यो भन्न चाहन्छौँ खाएको प्रमाण खै प्रमाण चाहियो नि 1 रुपैयाँ कसैले लिएका छैन 1 रुपैयाँ लिएका छैन कृपया यो इन्टरभ्यु चालु गर्नु छ भने तपाईले यो फिर्ता लिनुस् तपाई इमानदार पत्रकार हुनुहुन्छ उहाँले भन्नुभएको छ पास भए पश्चात आउने कुरा अहिले पनि भन्छु भोलि पनि भन्छु पर्सि पनि भन्छु र मिलेनियम च्यालेन्ज कर्पोरेसनका घातक बुदाहरू झिकिसकेपछि त्यो दावा सर्कसको बात जस्तो हुन्छ र इन्डो पेसिफिक स्ट्राटेजी छ त्यसको सामना टुटाउनु पर्छ मैले मनसापाचा कर्मणा एउटा प्रतिबद्धताका सहित अगाडि बढिरहँदा ममाथि थ्रेट आएको छ किन आयो यहाँ दुवैजनालाई हार्दिक स्वागत छ धन्यवाद नमस्कार जय जननी धेरै धेरै धन्यवाद नमस्कार पछिल्लो समय केपी ओलीजीको समर्थनमा धेरै भिड जम्मा हुन थालेको छ हैन पुण्यजीहरू पनि अनसनमा हुनुहुन्छ पार्टी फुटाउन पाइँदैन भनेर विभिन्न खालको क्रमहरू चलिरहेको छ अब यतिखेर चाहिँ केपी ओलीको समर्थनमा अब किनभने उहाँलाई भारतले हटाउन खोजिसकेपछि सम्पूर्ण नेपालीहरूले उहाँलाई साथ दिन खोजिरहनु भएको छ केपी ओली वास्तवमै यो देशलाई चाहिने मान्छे हो त कृष्णप्रसाद शर्माजी देश काल परिस्थिति र देशको संवेदनशील अवस्था अन्तर्राष्ट्रिय राजनीति नेपालको परिस्थिति र भू राजनीति समेतलाई विश्लेषण गर्दाखेरि आज के भन्दा सम्मानित प्रधानमन्त्री केपी ओलीज्यूको उहाँले चाहिँ गरेका विगतका क्रियाकलापलाई थाती राख्दै राष्ट्रियताको सवालमा आज एउटा के भन्दा दोहोरो मुटुक लिएर हैन देशको नक्सा सार्वजनिक गर्नुभयो हेर्नुहोस् लिम्पियाधुरा लिपुले कालापानी नेपालका हुन् यी भाग नेपाल यी भूभाग नेपालमा नै फिर्ता हुनुपर्छ भनेर आँट गर्नुभयो त्यो आँटको परिस्थितिको पछि अर्को एउटा नागरिकता विधेयक उहाँले चाहिँ ल्याउनु भयो त्यो अत्यन्त के भन्दा एउटा यो माटोको लागि मनन योग्य र एउटा के भन्दा परिस्थिति जन्य अवस्थामा राम्रो काम गर्नुभयो यस्तो चाहिँ राम्रो काम गरेको परिस्थितिलाई हामीले विश्लेषण गर्दाखेरि देशको प्रधानमन्त्री राष्ट्रवादी एउटा नेतृत्व भएको हुनाले एउटा दम साहस सामर्थ्यता विज्ञता अनुभव र राष्ट्रभक्ति देशभक्ति व्यक्तित्वको रूपमा हामीले स्थापित गरेर उहाँले विगतमा गरेका कमी कमजोरीलाई साइडमा राखेर उहाँलाई हामीले समर्थन गरेको मैले मात्रै होइन हामीले मात्रै होइन सारा जनताले राष्ट्रियताको सवालमा राष्ट्रिय सार्वभौम सत्ताको सवालमा स्वाधीनताको सवालमा राष्ट्रिय अखण्डताको सवालमा समर्थन गरेका छौँ र हामीले गरि पनि रहन्छौँ किन भन्दा उहाँभन्दा अन्य विकल्प यो देशमा यो देशलाई सुरक्षित र संरक्षित गर्ने सवालमा चाहिँ के भन्दा अन्य वैकल्पिक शक्ति नभएको हाम्रो के भन्दा राजनैतिक विश्लेषण पनि रहेको छ उहाँको कामको लागि उहाँको राष्ट्रियताको लागि उहाँले विगतमा तपाईँको चाहिँ अब 6 महिना नाकाबन्दी हुँदा उहाँ अडिक लिएर बस्नुभयो त्यो बेलामा चाहिँ के भन्दा प्रतिपक्षबाट नेपाली काङ्ग्रेसले होइन यो त सामान्य चाहिँ नि यसो मिलापत्र हो यो चाहिँ नाकाबन्दी होइन भनेर यहाँसम्मको चाहिँ घटिया अभिव्यक्ति दिएका इतिहास हाम्रो सामु छन् त्यसैले राष्ट्रको एउटा चट्टान भएर प्रधानमन्त्री ओलीले जुन एउटा अडान लिनुभएको छ आज भारतीय चाहिँ यसो भन्दै गर्दा तपाईँले 10 अर्बको घोटाला बिर्सिनुभयो 10 सामग्रीमा खरिद गरेको भ्रष्टाचार गरेको बिर्सिनुभयो अनि त्यसमा के छ भन्दा 10 अर्ब तपाईँको चाहिँ स्वास्थ्य सामग्रीदेखि लिएर राज सामग्री बाँडिएका कुराहरू आएन त्यसमा के भन्दा प्रत्यक्ष प्रधानमन्त्रीले आफ्नो हातबाट दिएको अवस्था होइन नि त्यसमा निकाय हुन्छ सम्बन्धित ठाउँ हुन्छ स्वास्थ्य मन्त्रालय छ गृह मन्त्रालय छ स्थानीय प्रशासन छ अन्त स्थानीय प्रदेश सरकार छन् सङ्घहरू छ जनप्रतिनिधि दिनुस् त प्रधानमन्त्री केपी ओलीको संरक्षणमा भ्रष्टाचार भएको छ कि छैन संरक्षणमा भ्रष्टाचार भन्दा उहाँले भ्रष्टाचारमा चाहिँ भ्रष्टाचार उहाँले गरेको छैन उहाँले यो भ्रष्टाचार गरेको भन्ने थाहा छ हेर्नुहोस् स्पष्ट कुरा उहाँले एक्सन लिनुपर्छ हेर्नुहोस् एक्सन कसलाई लिनुपर्छ भन्दाखेरि तपाईँको चाहिँ के भन्दाखेरि अब यो चाहिँ पूर्व मन्त्री चाहिँ गोकुल बास्कोटालाई एक्सन लिनुपर्छ हेर्नुहोस् पुण्य गौतमजी केपी ओली त भ्रष्टाचारी हुनुहुँदो रहेछ नि उहाँले भनिहाल्नु होइन अब त्यस्तो मान्छेलाई के हो समर्थन संयोगले उहाँको नाम पनि कृष्णप्रसाद शर्मा अर्थात् केपी शर्मा हो ओली चाहिँ हुनुहुन्न र मलाई आज एउटा तपाईहरुले स्वस्थ डिबेटको चाँजो पाजो मिलाउनको निम्ति
यो हट सिटमा मेरो काउन्टर पार्टको रूपमा आदरणीय कृष्ण प्रसादज्यूलाई निम्ताउनु भएकोमा तपाईँलाई धन्यवाद दिन चाहन्छु। सिधा कुरामा तपाईँलाई के गर्न चाहन्छु भने यो देशको समृद्धि र विकासको निम्ति सङ्कल्प लिएको देशभक्त समाजवादी नेपाल कम्युनिस्ट पार्टीले कहिले पनि भ्रष्टाचारको विषयमा सोच्न सक्दैन, किनभने ए बाबा म तपाईँलाई प्रष्ट रूपमा भन्न चाहन्छु। 100 years of solitude का लेखक ग्रेभियल गार्सिया मार्केजले फिडेल क्यास्ट्रोको सम्बन्धमा भन्नुभएको थियो, फिडेल क्यास्ट्रो भनेको कुर्सीमा ओथारा लाएर बस्ने नेता होइन, एकाडेमिक नेता होइन। हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यू पनि कुर्सीमा लिसोझै टाँसिएर बस्ने शौक राख्नुहुन्न र यो जहाँसम्म भ्रष्टाचारको मनोहर कहानी छ यो चाहिँ जबरजस्त नेपाल कम्युनिस्ट पार्टीलाई बदनाम गर्नको निम्ति व्यवस्था गरिएको एउटा जासुसी कथा कार्यकर्ताले चिसिक्क पनि खानु भएको छैन भन्न बोल्न थाल्नु हेर्नुस् त त्यस्तो होइन। हामीले दुधले नआएको भनेका होइनौँ मनोजजी, एउटा कुरा तपाईँ कन्ट्रोभर्सीमा खेल्ने कोसिस नगर्नुहोस्। म तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु, हो हामी दुधले नुहाएका छैनौँ, तर 374 किलोमिटर भूगोल समेटेर महान नक्सा जारी गर्ने, त्यसपछि नागरिकता विधेयकमा राष्ट्रवादी अडान लिने उहाँले भने जस्तै यो देशभक्त समाजवादी नेपाल कम्युनिस्ट पार्टीले कहिले पनि हेर्नुहोस् कृष्णबहादुर महरालाई रङ्गीन मिजाजको बात लायो, उहाँको सभामुख पद एकैछिनमा चिलिमचाट। त्यसपछि गोकुल बास्कोटाजीको एउटा अडियो टेप भनेर जो सार्वजनिक भयो, त्यसपछि 0 टोलरेन्स अगेन्स्ट क्राइम एन्ड करप्सनको नीतिलाई कडाइका साथ लागू गर्ने नेपाल कम्युनिस्ट पार्टीको सरकारले तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु उहाँलाई राजीनामाको निम्ति निर्देशन दियो, जबकि काखपल्टामा हुर्किएको लुटपुटिएको एउटा धर्मपुत्र हो गोकुल बास्कोटाजी यसरी प्रचार भइरहेको थियो। त्यस कारणले गर्दाखेरि हामी भन्न चाहन्छु शून्य सहनशीलता अप्नाएर अपराध र भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता अप्नाउने नेकपा आफू निट एन्ड क्लिन हुनको निम्ति नैतिकताको डिटर्जेन्ट पाउडर प्रयोग गर्नुपर्छ। भनेपछि केपी ओली भ्रष्टाचारी होइन, कसरी हुन सक्नुहुन्छ उहाँ? होइन, हुँदै होइन। होइन, म तपाईँलाई भन्न चाहन्छु राष्ट्रवादी समर्थनलाई उहाँले त्यही गुजुट्याएर अब केपी ओली भ्रष्टाचारी नै होइन, उहाँ चाहिँ अब 24 क्यारेटको सुन हो भन्न थाल्नुभयो। सम्माननीय प्रधानमन्त्रीज्यूको व्यक्तित्व र कृतित्वको विषयमा तपाईँले धेरै भनिरहनु पर्दैन, उहाँले पनि केही कुरा बताउनु हो। कुरो के छ भन्दाखेरि तपाईँले चाहिने नेपाल कम्युनिस्ट पार्टीको एउटा युवा नेता, देशको लागि राष्ट्रको लागि भुलोको लागि कहिले अनसन कहिले चाहिने वनमा घेराउ कहिले पक्राउ यावत कुराहरू उहाँले आफ्नो स्वविवेक राष्ट्रिय हितमा प्रयोग गरेको अवस्थालाई हामीले नजिकबाट निहालिरहेका छौँ। एउटा उहाँ विद्युत वर्ग पनि हो, उहाँसँग चाहिँ डिबेट गर्ने एउटा मौका दिनुभएकोमा यहाँलाई म धन्यवाद दिन पनि चाहन्छु। रह्यो प्रश्न के भन्दाखेरि कसैले पनि दुधले नुहाएको हुँदैन भनेर उहाँले भनिसक्नु। रह्यो कुरो के भन्दा प्रधानमन्त्रीका आसे पासे धुपौरे झुम्रे डाडु पैन्नु यिनीहरूले के गरेको छ प्रधानमन्त्रीलाई घेरेको अवस्था छ। हेर्नुहोस् आज एउटा के त भन्दा देशको प्रधानमन्त्रीले एउटा चाहिँ राष्ट्रिय अडानको लागि राष्ट्रलाई बचाउनको लागि आज चाहिँ के भन्दाखेरि भारतीय मिडियाले भारतीय सरकारले प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीलाई हटाउनु पर्छ भनेर आज तपाईँले मिडियामा हेर्नुभएको छ। गोरु गाईका सिङमा चाहिँ देशको लागि देशको प्रधानमन्त्रीलाई त्यहाँको मिडियाले कतिसम्म गिराएको अवस्था छ। त्यो राष्ट्रियताको सवाल हो। राष्ट्रियताको सवालमा केपी ओली मेरो शिकार हो, कहाँ भारतीय मिडियाको शिकार भएको बोल्नु पर्यो म आफै बोल्छु भन्न खोज्नु भयो होइन। कुरो के भन्दाखेरि भ्रष्टाचारी भन्नुको अर्थ के भने देशमा विभिन्न चाहिँ भ्रष्टाचार भए, बाईबडी काण्ड, सुन काण्ड, नुन काण्ड, अब विभिन्न काण्डै काण्ड भए, भ्रष्टाचार गरे छैन भनेर भन्नु मिल्दैन, सुध्रिनुपर्छ र उहाँ सुध्रिनु जरुरी छ। देशको लागि बाँच्नु पनि जरुरी छ, देशलाई बचाउनु पनि जरुरी छ। त्यसैले चाहिँ के भन्दा भारतको चाहिँ मुख्यमन्त्री हो, देशको प्रधानमन्त्री भारतको मुख्यमन्त्री हो, भारतले जे भन्यो त्यही हुन्छ। राष्ट्रियताको सवालमा हामीले केपी शर्मा ओलीको लागि जान्न तयार छौँ। यो राष्ट्रको राष्ट्रिय हित र यो राष्ट्रको संरक्षण चाहिँ गुमेका भूभागहरूलाई व्यवस्थापन गर्न, देशको समृद्धि र विकासको खागा कोर्नको लागि एउटा के भन्दा उच्च सल्लाहकारलाई साथमा लिएर देशको नागरिकको जनआवाजलाई कदर गरेर अगाडि बढ्नवाला ध्यान आकर्षण गराउँछौँ। आज उहाँ सेक्युरिटी थ्रेटमा हुनुहुन्छ, उहाँ चाहिँ अहिलेको प्रधानमन्त्री सेक्युरिटी थ्रेटमा हुनुहुन्छ। आफ्नै चाहिँ आसेपासेबाट भारतबाट सिआइएबाट रहेको चाहिँ उहाँ टार्गेटमा परिसक्नु भएको छ। नेपाल सरकारले उहाँको सेक्युरिटीको थ्रेटको लागि कसरी विश्लेषण गरेको छ। भोलि बिहान मदन भण्डारीको हालत हुनसक्छ, भोलि सुशील कोइरालाको हालत हुनसक्छ। त्यो कुरालाई पनि त राज्यले हेर्नु पर्यो। त्यही भएर देशको चट्टानी अडान लिएको प्रधानमन्त्रीलाई जतिसुकै भ्रष्टाचार गरे पनि भ्रष्टाचार गरेको काण्डमा सुन काण्ड नुन काण्ड पछि अनुसन्धान गरौँला, पछि हामीले आफ्नो पर्दाफास गरौँला। अहिले देश बचाउने सवालमा अहिले देशको प्रधानमन्त्रीलाई सम्मान सबैले समर्थन गरेर उहाँको पक्षमा, राष्ट्रको पक्षमा, देशको पक्षमा, न्यायको पक्षमा अगाडि बढ्नुपर्छ भने सारा नेपालीले हामीले आभार पनि गर्दछौँ।
पुण्य गौतमजी तपाईँले भन्नुभयो दुधले नुहाएको कोही पनि छैनन्, प्रधानमन्त्रीजी पनि हुनुहुन्न, त्यसो भए उहाँले खाएको भ्रष्टाचार गरेको कुरालाई अहिले डस्टबिनमा राखौँ, अहिले राष्ट्रवादी माहौल बन्दैछ त्यसैमा ओलीको समर्थन गरौँ भन्न खोज्नु भएको। ए बाबा, दुधले नुहाएको कोही छैन, कोही पनि राम राज्यबाट हर पुष्पक विमान चढेर यहाँ आएको छ भनेर दाबी गरिएको छैन भन्दैमा, कोही 24 क्यारेटको अथवा हेरामा हेरा कोहिनूर हिरा जस्तो छैन भन्दैमा त्यो मान्छे करप्टेड हुन्छ, भ्रष्ट हुन्छ भनेर भन्नु फेरि अतिरञ्जित व्याख्या हो। घाँसे मासे एक नासे भने जस्तो सबैलाई एउटै हाँडीमा राखेर भुट्ने, सबैलाई एउटै ढिकीमा राखेर कुट्ने, यो अति सुयुक्तिपूर्ण अति रञ्जित प्रवृत्ति पनि गलत छ। उहाँले भने जस्तै मैले पनि बारम्बार भन्ने गर्छु, देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध कविता वाचन होइन, यो यथार्थ हो। कविता वाचन गरेर देश समृद्धि हुन्छ। म के कवि हुँ या तपाईको इन्साफको पक्षमा यो त्यो अनि इन्साफको पक्षमा त्यसको पक्षमा मुखले होइन कामले गरिरहेको तपाईले देख्नु भएको छैन। तपाईको दोषी चस्माको लेन्स मिलाउनुस्। पहिलो कुरो म भन्न चाहन्छु, रतन्दो तपाईलाई पक्कै पनि लागेको छैन, अथवा दोषी चस्माको धुलो पुस्नुस्। म यति कुरा तपाईलाई भन्न चाहन्छु कि क्रिस्टल क्लियर पिक्चर तपाईले देखिरहनु भएको छ। राष्ट्रको पक्षमा जसरी नेपाल कम्युनिस्ट पार्टीको यो देशभक्त समाजवादी सरकारले स्ट्यान्ड लिएको छ, हेर्नुहोस्, नन्दी भृङ्गी 64 युगिन भूत प्रेत पिशाच सिमे भूमे आदि इत्यादि भनेर, आसे पासे भनेर, धुपौरे भनेर कसैको पनि मान मर्दन अपमान गर्ने कोसिस नगरौँ, किनभने हर मान्छेको डिग्निटी हुन्छ, हरेक पोलिटिसियनको आफ्नो इज्जत हुन्छ। कोही कोही अपवादमा नेपाल कम्युनिस्ट पार्टी भित्र घुसेका केही त्यस्ता खालका गलत धमिराहरूलाई हामी समयमै चिनेर तिनीहरूलाई ठेगाउन लगाउनको निम्ति पनि सक्षम छौँ। कोही पनि मान्छेले, म तपाईँलाई यति कुरा भन्न चाहन्छु, नेपाली काङ्ग्रेसको नेतृत्वमा भएका ठुल्ठुला भ्रष्टाचारका कथा कहानी, रियल स्टोरीहरू, पञ्चायत कालमा भएको अपराध र भ्रष्टाचारको विषयमा हरिबहादुर थापाको रजगज भन्ने किताब पढ्नुहोस्, त्यहाँ फेरि तपाईँले पाउनुहुन्छ। राणा शासनमा चन्द्र शमशेरको छोरो विष्णु शमशेर ब्रिटेन जाँदा रिसर्चले बताएको छ, त्यहाँ के भनिएको छ भने सिङ्गो युरोपको पुँजीपति भन्दा चन्द्र शमशेरको छैटौँ छोरो विष्णु शमशेर जङ्गबहादुर राणा सबभन्दा धनी रे। राष्ट्रै 80% 90% राष्ट्रको ढुकुटी उठ्थे हिजो। आज ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्ट पनि हामीले हेरेका छौँ। यहाँ बढी हल्ला भएको छ, हल्ला भएको छ, बवाल भएको छ। हामीले त उरुग्वेको राष्ट्रपति जोसेफ मुजिका जस्तो त्यागी समर्पित खालको शासकको इमेज गरेका हौँ, कल्पना गरेका हौँ। अलिकति हामी निराश भयौँ होला, तर पनि मर्निङ सोज डे हुने बिरुवाको चिल्लोपात, यो नेकपा देशभक्त छ, समाजवादी छ, र हामीले यो देशलाई सिक्किमीकरण हुन नदिनको लागि, यहाँ लेन्डुप जन्मिने गुन्जाइस नहोस् भन्नको लागि। तपाईँलाई थाहा छ सरिता गिरी विरुद्ध हामीले कत्रो आन्दोलन गरेका थियौँ, खिसिट्युरी गरियो। पुण्य गौतमजी तपाईँको आन्दोलन त हातिया फुस्सा हुने हो, सरिता गिरीको त पद जिउका तिउ छ भन्नुभयो। आज पनि हामीले दिनौँ हाम्रो एकजना साथी केन्द्रीय कार्यालयमा बसेर अनसन गर्नुभएको छ। आजसम्म हामीले 4 दिन भइसक्यो र हामीले भनिरहेका छौँ नेपाल कम्युनिस्ट पार्टीभित्र बिखरा फुट पैदा हुनु वा खेर्राको बोटमा जाइफल फल्नु एकै हो, र नेपाल कम्युनिस्ट पार्टी झन् दृढ सुदृढ भएर सामान्य प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीहरू एक टिक्क भएर फुटेर होइन जुटेर अगाडि बढ्ने यो स्थिति आउँदैछ। उल्टो गङ्गा नबगाउँ र बिरबलको खिचडी नपकाउँ, र यति कुरा तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु। पार्टी कार्यालयमा चाहिँ के गरेर बसिरहनुहुन्छ त्यहाँ? बाख्रा रुँगेर तपाईँ त माधव नेपालको गुटबाट त्यहाँ अनसन बसिरहनु भएको होइन। तपाईँ कस्तो यो फजुल कुरा गर्दै हुनुहुन्छ। म नेपाल कम्युनिस्ट पार्टीको एउटा इमान्दार देशभक्त नेता कार्यकर्ता हुँ। म कुनै गुटको छुट्टै आइल्यान्ड खडा गरेर त्यसमा रबिन्सन क्रुसोको खोजी गर्दिनँ। खबरदार, नेपाल कम्युनिस्ट पार्टीभित्र हाम्रा सम्मानित नेताहरूलाई फलाना तिलाना ढिस्काना भनेर तपाईँले हेर्नुहोस्, जजलले 33 कोटी देवता भाके पनि, धुप धुवार गरे पनि, यज्ञ आदि गरे पनि, सबै क्रिया कसम खाए पनि, तामा तुलसी भाके पनि नेपाल कम्युनिस्ट पार्टीको एकता जीवित रहन्छ। सामान्य प्रधानमन्त्री पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल एउटा डिग्निफाइड नेता हुनुहुन्छ। श्रद्धेय अध्यक्ष कमरेड पुष्पकमल दाहाल, सामान्य प्रधानमन्त्री श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओली, त्यसै गरी झलनाथ खनालज्यू श्रद्धेय पूर्व अध्यक्ष सामान्य पूर्व प्रधानमन्त्री, उहाँहरू सबको इज्जत राखेर बोलौँ। र यो पार्टी भनेको फ्रेडरिक नित्सेले भने जस्तो सुपर ह्युमन थ्योरीमा टेकेर एडल्फ हिटलरको जन्म भएको थियो। हामी कलेक्टिभ लिडरसिपमा विश्वास गर्छौँ, हामी काम कारबाहीमा एकरूपतामा विश्वास गर्छौँ, विचार अभिव्यक्तिमा स्वतन्त्रता हामी प्रत्याभूत गर्छौँ। यही नै हाम्रो मान्यता हो। देवजी साहब, तपाईँ पूर्व प्रहरी, दुनियाँभरको क्राइम गरेर कुनै ठुलो सभासदको सालो छ भन्दैमा तपाईँहरू छोडिदिने गर्नुहुन्थ्यो प्रहरीमा हुँदा? नो चान्स। हेर्नुहोस्,
अनि जसले अपराध उनीलाई चाहिँ किन छोड्दा आँट्नु भएको? जसले अपराध गर्छ त अपराधको दायरामा ल्याउनु जरुरी छ हेर्नुहोस् हुनु रे यहाँ चाहिँ के भन्दा हामीले एरिस्टोटल अब तपाईँको चाहिँ नि अब प्लेटोको चाहिँ आदर्श राज्यको त परिकल्पना हामीले गरेका छैनौँ। हाम्रो परिकल्पना भनेको देश सुरक्षित संरक्षित र चाहिँ यहाँ देशमा भएका जनताहरूले कम्तीमा साँझ बिहान एक साथ खाएर भिख नमाइकन डकाएर सुत्न त पाउनु पर्यो। त्यो त राज्यको दायित्व हो किन? आज तपाईँ के त भन्दाखेरि देशको सम्मान्य प्रधानमन्त्रीलाई चारैतिरबाट चौतर्फबाट चाहिँ के भन्दाखेरि घेराबन्दी भएको अवस्था छ। राष्ट्रियताको सवालमा म कुनै कम्युनिस्ट पार्टीको चाहिँ क्यारेट पनि होइन, म स्वतन्त्र एउटा नागरिक, एउटा जिम्मेवार नागरिक हुँ। म जिम्मेवार नागरिकको हिसाबले के बोल्छु भन्दाखेरि आज चाहिँ के भन्दा आफ्ना पार्टीमा रहेका पुष्पकमल दाहाल प्रचण्डज्यू, माधव कुमार नेपाल, झलनाथ खनाल आफ्नै चाहिँ पार्टीका भित्रका शीर्षस्थ नेताहरूले विगतमा देशको बागडोर हस्तान्तरण लिएका व्यक्तिहरूले आज चाहिँ आफ्नै प्रधानमन्त्रीलाई के भन्दा अल्पमत पार्नु, क्रिटिसाइज गर्नु, त्यसको मिलाउनु। अब त्यति मात्रै नभएर सम्मान्य राष्ट्रपति विद्या भण्डारीले सी जिनपिङसँग चाहिँ कुरा गर्दा बित्तिकै महाअभियोगसम्म लगाउने पराकाष्ठा रच्नु र एउटा चाहिँ के भन्दा नेतृत्वले आफ्नो घरका भाइ साथीलाई मिलाउन सक्ने अवस्था त थियो नि। तर रह्यो के भन्दाखेरि आज चिनले मिलाइदिनु पर्ने, चिनको राजदूत गएर चाहिँ सबैको घर घरमा गएर चाहिँ मिला भनेर भन्नुपर्ने, अर्काले कहिलेसम्म घरको कलह मिलाउने, आफ्नो कलह हाम्रो कलह हामी आफै मिलाउनु पर्छ। त्यो एउटा के भन्दा यो चाहिँ अलिक दर्दनाक स्थिति आएको छ। आज चिन र चाहिँ हाम्रो प्रधानमन्त्रीलाई चाहिँ भारतीय मिडियाहरूले एकदम के भन्दा अनर्गल एउटा के भन्दा भनौँ हिंसाबोधका चाहिँ कुराहरू देशलाई राष्ट्रघातका एउटा प्रतिमूर्तिको रूपमा प्रसारण गरेका छन्। त्यो राष्ट्रको लागि एकदम दुःखद पराकाष्ठा हो। त्यसैले भन्नुपर्दा के त भन्दा अहिलेको परिस्थिति के भन्दा देशलाई अहिले यो चाहिँ देशै विलिन हुन लागेको अवस्था छ। देश रहला कि नरहला भन्ने अवस्था छ। चीन र चाहिँ भारतको युद्ध जोडिरहेको अवस्था छ। आज भोलि बिहान चाहिँ के भन्दाखेरि सुरक्षाको चाहिँ दिन प्रतिदिन तपाईँको चाहिँ सङ्क्रमितहरू बढिरहेका छन्, अदृश्य शक्तिबाट लडिरहेका छन्, मान्छेहरू मरिरहेका छन्। हुनसक्छ यो परिस्थितिले एक ढिक्का भएर देशलाई बचाउने सवालमा राष्ट्र हितको लागि, राष्ट्रको अखण्डताको लागि, राष्ट्र सार्वसत्ता सम्पन्न राष्ट्रलाई बरकरार राख्नको लागि एक ढिक्का भएर जानुपर्छ। तपाईँहरू जसरी सडकमा आन्दोलन गरिरहनु भएको थियो, केपी ओली प्रधानमन्त्री हुनुहुन्छ, महेश बस्नेत लगायतका मान्छेहरू प्रयोग गरेर उहाँले सडकमा मान्छे ओह्रालेर लड्नु भएको छ। प्रधानमन्त्रीको काम त्यही हो। यस्तो कुरो अब उहाँले कसरी ओह्राल्नु, कला दिएर ओह्राल्नु, के गर्नु त हाम्रो पाठ होइन। हेर्नुहोस् होइन, अहिले के भन्दा राष्ट्रमय भएछ प्रधानमन्त्रीको समर्थनमा। यो समर्थनलाई उहाँले चाहिँ के भन्दा जनतालाई बरकरार गरेर राष्ट्रलाई सुरक्षित गर्ने सवालमा मेरो तेरो नभनिकन एमसिसी खारेज गर्नैपर्छ। उहाँले शारीरिक अभिव्यक्ति दिनुपर्छ। विगतमा जति काण्डहरू भएका छन्, हजारौँ काण्डको अनुसन्धानको दायरामा एक गरेर त्यसलाई चाहिँ काल कोठेरीले कारवाही गर्नुपर्छ। जनताको जनावाज पनि हो, प्रधानमन्त्रीलाई जनताले दिएको मेन्डेट पनि हो। तपाईँले दिएको यस्तो समर्थनले भोलि देश भड्कालोमा जान्छ कसरी म भनिदिन्छु। तपाईँ केपी ओलीलाई समर्थन गर्नुहुन्छ, तपाईँ जस्तो अभियन्ताले भोलि उहाँले शेरबहादुर देउवासँग मिलेर सरकार बनाउनुहुन्छ र एमसिसी पास गर्नुहुन्छ। त्यो हेका छ हामीले त मान्दैनौँ। किन भन्दाखेरि राष्ट्रिय त गद्दारी हुनेछ। हेर्नुहोस् आज देशको नदी नाला कल कारखाना आज तपाईँको 4 पटकसम्म प्रधानमन्त्री भएका शेरबहादुर देउवाले देशको लागि के गर्नु हो? देशलाई दौड गर्नु हो, देशलाई विनाश गर्नु हो। अमेरिकी डिजाइनमा चलेर सिआईको एजेन्ट बनेर देशमा तपाईँ शेरबहादुर देउको उसको बाउको पेवा देश कसरी प्रधानमन्त्रीले गरेर चाहिँ शेरबहादुरसँग गएर टाउको जोड्छन्। त्यसमा हामी विरोध आउँछौँ। कदापि हुन सक्दैन। यही पार्टी मिल्नुपर्छ, यही नेकपा मिलेर यो चाहिँ भएका गल्ती कमजोरीलाई सुधारेर भ्रष्टाचारीलाई जेलमा कोचेर देशको हकमा, जनताको हकमा र राष्ट्रको मुलुकको हकमा चाहिँ मर्नै पऱ्यो भने मर्छु भन्ने हिसाबले प्रतिबद्ध र कटिबद्ध भएर अगाडि बढ्नुपर्छ भन्ने देशका सम्मानित हाम्रो सोलै आना ठिक भयो। म यो कुरामा 100% राष्ट्रघाती देश बेच्ने गण्डन बेच्यो, काली बेच सब बेच्यो। यता देश बेच्योसँग गएर प्रधानमन्त्री मिल्छ भने यो प्रधानमन्त्रीले हामीले मान्दैनौँ। एक बन्दैनौँ, दुई बन्दैनौँ, फेरि रोडमा जान्छौँ। सारा जनता उठ्छ जसले समर्थन गरिरहेको छ। यो उहाँले बुझ्दैन छ। धन्न पुण्य गौतमजी सांसद हुनुहुन्न यतिखेर, बल ठ्याक्कै मन्त्री बन्नुहुन्थ्यो। अनि उहाँ बन्नुहुन्छ, युवा हो, गरिराख्नु भएको छ। उहाँलाई अब शुभकामना छ। यस्ता जुझारु युवाले देश चलाउनुपर्छ। बुढाखालाले पछि सल्लाह दिने हो। यस्ता मान्छेहरू अगाडि बढ्नुपर्छ। देशको लागि, राष्ट्रको लागि, मुलुकको लागि एउटा युवा आवाज अगाडि बढाएर अगाडि बढ्नुपर्छ। हाम्रो समर्थन पनि छ। युवामा जबसम्म देशको सत्ता हस्तान्तरण हुँदैन तबसम्म देशमा समृद्धि, विकास र रूपान्तर कुनै पनि हालतमा हुँदैन। द्याट इज ग्यारेन्टी। पुण्य गौतमजीलाई हाम्रो अर्को पत्रकारले के जिज्ञासा राख्न चाहनुहुन्छ? हजुर पुलिसजी सहमत हुनुहुन्छ त उहाँको कुरामा? होइन, उहाँको सबै कुरोमा सहमत भइयो भने विनय रावलको एउटा तरलतावादी कविता छ, तिमी मलाई आफू जस्तै बनाऊ भने जस्तो हुन्छ। त्यसकारण उहाँले भनेका आधारभूत कुराहरूमा दम छ।
र उहाँले मलाई प्याट्टै यहाँ अलिकति ढाडमा प्याट्ट हानेर एउटा माया पनि गर्नुभयो। उहाँ मभन्दा सिनियर हुनुहुन्छ, हरेक हिसाबले सिनियर सिटिजन हुनुहुन्छ। र म यति कुरा तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु कि युवाहरू अगाडि बढेर देशको कमान सम्हाल्नुपर्छ भन्ने कुरा भावनात्मक वैचारिक हिसाबले ठिक हो, तर त्यो समय आउँछ, समय आइसकेपछि मौका आउँछ, पर्खिँदैन, बहेको खोलो फर्किँदैन भने जस्तो हामीले मौकालाई सही सदुपयोग गर्नेछौँ। अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, मिलेनियम च्यालेन्ज कर्पोरेसनका घातक बुदाहरू संशोधन नभइकन यसलाई हामी टेबल गर्दैनौँ भनेर सम्माननीय प्रधानमन्त्रीज्यूले देशवासीको नाममा सम्बोधन गर्नुहुनेछ। हाम्रो आशा भरोसा विश्वास छ। अर्को कुरा पनि म तपाईँलाई भन्न चाहन्छु, यो देशमा यो देशभक्त समाजवादी सरकार, म तपाईँलाई अघिको पत्रकार मित्रलाई एकदम स्पष्ट रूपमा भन्न चाहन्छु, तपाईँले कसरी कल्पना गर्न सक्नुभयो यस्तो एकीकृत सुदृढ जनताले झन्डै 2/3 मत दिएर सत्तामा पुर्याएको पार्टी फुट्छ, विभाजन हुन्छ। नेपाली काङ्ग्रेससँग गएर अब सामदाम दण्डभेद नीति सबै पेलपाल जेलजाल ठेलठेल प्रयोग गरेर मेकियावेली चाणक्य अनि रबर्ट ग्रीन घोकेर कसरी हामीले गला जोड्न सक्छौँ, हामी त्यो गर्दैनौँ। हाम्रो पार्टीको एकीकरण एक ढिक्का भएर अगाडि बढ्छ। यो देशभक्त समाजवादी पार्टीमा बिखरा पैदा हुँदैन। तपाईँ यो जति धुप हाल्नुहोस् बिरबालको खिचडी पाक्दैन। र नेपाल कम्युनिस्ट पार्टी भनेको एक ढिक्का भएर अगाडि बढ्छ, यसमा बिखराव आउँदैन। हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू, सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूको बिचमा खेलेर रणाको मचाउने, भाइ फुटे गवार लुटेको नीति लागू गर्ने अनि त्यसपछि डिभाइड एन्ड रुलको कन्स्पिरेसी थ्योरी लागू गर्ने यदि कसैले सपना देखेको छ भने त्यो लाटो कसेर सपनाबाट बिउजिनेको निम्ति म आह्वान र अपिल गर्न चाहन्छु। कसरी फुट्छ? हामी त पार्टीलाई एकताबद्ध सुदृढ मजबुत एकताका साथ अगाडि बढ्नुपर्छ भनेर अनसन गरिरहेका छौँ, रिले अनसन गरिरहेका छौँ। देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा दरौ खरो नेपाल कम्युनिस्ट पार्टी अगाडि बढ्नुपर्छ भन्ने अभिमत जाहेर गरेका छौँ। नेपाली काङ्ग्रेसलाई 5 वर्षसम्म प्रतिपक्षमा रहनको निम्ति जनताले म्यान्डेट दिएका छन्। नेपाली काङ्ग्रेस आफ्नो खानकी गरेर किनारामा बसेर प्रतिपक्षको रोल अदा गरोस्। ठिक छ बोल्नु भयो धेरै हैन। अब हाम्रो डिएसपी साहबले एउटा प्रश्न सोध्न चाहन्छु। नेकपाले राम्रै पैसा दिएछ जस्तो छ है, डिएसपी साहबले यो पालि खुब खोइरो उतार्नु भएको छ काङ्ग्रेसको, अनि ओलीको राम्रै समर्थन गर्नु भएको छ, लकडाउनले धेरै फाइदा भएको छ। अत्यन्त राम्रो प्रश्न गर्नुभयो। किन यस्ता कुराहरू आउनुपर्छ हेर्नुहोस्। किन भन्दा हामीले राष्ट्रको सभामा राष्ट्रको सभा होइन, गार्जेनको हिसाबमा देशको समग्र नेकपाको चाहिँ प्रधानमन्त्री होइन नि भोलि। सम्माननीय प्रधानमन्त्री भनेको त सारा देशको, सारा जनताको प्रधानमन्त्री हो। त्यो हुनाले एमसीसीलाई एउटा कुरो के भन्दा उहाँले चाहिँ के भन्दा त्यो टेबलमा राखेर केही मुद्दा सच्याएर एमसीसी चाहिँ उ गर्नुपर्छ, गदामी हुँदैन। एमसीसी पूर्ण खारेज गर्नुपर्छ। त्यो हाम्रो चाहिँ माग पनि हो। यो संशोधन फन्सोधन हुँदैन, गर्नुपर्छ। एक हुँदैन, दुई हुँदैन। भोलि आज त्यो चाहिँ के भन्दाखेरि सैन्य रणनीति खारेज गरेर अनुमोदन गर्यो भने फेरि घुमौरो पाराले अमेरिकी सेना आएर यहाँ बुट बजार्छ ध्रुव सत्य हो। त्यसलाई पढ्नुहोस्। रहेको कुरो पैसाको कुरा, हामी पैसामा बेच्नेवाला होइन। मैले प्रधानमन्त्रीले गरेका निर्देशित गर्न नसकेका जस्तै चाहिँ गोकुल बास्कोटा, अब तपाईँको चाहिँ विष्णु पौडेल, अब तपाईँको स्वास्थ्य मन्त्री भरत ढकाल, यी सबैलाई कारबाही गर्नुपर्छ। जब चाहिँ स्वास्थ्य साथीले भ्रष्टाचार भएको छ भने आउनु पऱ्यो, जनताले बुझ्नु पऱ्यो। 10 अरब कहाँ बाँडियो त्यसको फरेस्ट तपाईँले फर्चर गरेर जनताले छानबिन गर्नु पऱ्यो। भानुभक्त ढकालको कुरा आएको हुनाले बुझ्नु पऱ्यो, जनतालाई सूचित गर्नु पऱ्यो नि। प्रधानमन्त्रीले जे रिपोर्ट आउँछ त्यही दिने हो। कुनै मन्त्रीले प्रधानमन्त्री रिपोर्टिङ गर्छ, त्यो रिपोर्टिङको आधारमा प्रधानमन्त्री बोल्ने हो। त्यहाँ पनि सिस्टम छ, चेन अफ कमान्ड छ। त्यसले गर्दा हामीले के भन्दा भ्रष्टाचारको कुराहरूमा, देशको चाहिँ विखण्डनको कुराहरूमा, एमसीसीको विरुद्धको कुरामा हामी अहिले पनि विरुद्धमा छौँ, भोलि पनि हुन्छौँ। तर राष्ट्रियताको सवालमा हामी एक छौँ हुनेछौँ र प्रधानमन्त्रीलाई जोगाउने, बचाउने, उहाँलाई साथ दिने काममा आम तमामी 3 करोड देश विदेशमा रहेका नेपालीहरू अहिले जागरुक भएका छन्। हामीले कोही खाएर होइन, हामी न्यायको पक्षमा, राष्ट्रको पक्षमा वकालत गरे हो। ध्रुव सत्य हो। ठिक छ, एकदम राम्रो बोल्नुभयो। के भन्छ पुण्यजी, के छ पैसा राम्रो दिनुभएछ है अभियन्ताहरूलाई तपाईँको? होइन, तपाईँहरू युट्युबरहरूको बानी बिग्रियो जस्तो लाग्यो। सोसियल मिडिया युट्युबर होइन, पत्रकार कृपया मलाई करेक्सन हुने मौका दिनु। अब युट्युब चलाउने भनेर युट्युबर भनेको होला, यसमा मलाई करेक्सन हुने। खनालले भनेको थियो युट्युबर। बाबा, लेट मी टेल समथिङ अबाउट माइसेल्फ। म तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु, हामी भनेको सडकमा, हिलोमा, धुलोमा, चटाईमा, गुन्द्रीमा बसेर
पुण्य गौतम सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीको कार्यकर्ता हो, नेता हो, तर ऊ कहिले पनि सिंहदरबारको पटाङ्गिनीमा गएर देउसी भैलो खेल्दैन, कहिले पनि भिक्षादानको अपेक्षा गर्दैन, कहिले पनि भिक्षाको लागि भिक्षाम देई भन्दै कतै हिँड्दैन र स्वाभिमानको ढिँडो आँटो रोटी खान्छ। तर सायद उहाँको हकमा पनि त्यही कुरा सत्य हो। हामी कसैसँग सम्झौता गर्दैनौँ। कृपया तपाईँहरूलाई 1000 गाई मारे बराबरको पाप लाग्ला। अपराध यस्तो आरोप चाहिँ नलाग्नुहोस्। यस्तो आरोप नलाग्नुहोस्, खारेज गर्नुहोस्। तपाईहरुको अतिथि हौ हामी, कि प्रमाण सहित डिग्निटीमाथि हावा बोल्नु पाइन्छ। हामी यो भन्न चाहन्छौँ। खाएको प्रमाण चाहियो नि। होइन, प्रमाण त के भयो भने तपाईँ लकडाउन भन्दा अगाडि केपी ओलीले अपराधी भन्दै गाली गर्ने तपाईँ अहिले एकाएक फेरि किताब परिवर्तन गर्नु। अरे किताब परिवर्तन राष्ट्रको कुरा हो, यहाँ राष्ट्रको कुरा छ। मेरो धर्म भनेको त सुन्नुस्, मेरो धर्म भनेको त पार्टीको सकारात्मक कुराको डिफेन्स गर्ने र कमी कमजोरीमा क्रिटिकल क्रिटिसिजम गर्ने हो। उहाँले पनि एजेन्डा वाइज कुरा गर्नु होला, त्यसमा विमति राख्न सकिन्छ। तर सबै कुरालाई पैसाको तराजुमा नतलियौँ। हामी जस्तो इमानदार पैसा खायो भने कुरा फिर्ता दिनु पर्यो। हामी यो इन्टरभ्यु गर्दैनौँ, तपाईँहरूसँग गर्दैनौँ। हामीलाई आरोप गर्ने हामी जस्तो सोच्छौँ मान्छे 1 रुपैयाँको पैसा लिएका छैनौँ, 1 रुपैयाँ लिएका छैनौँ। कृपया यो इन्टरभ्यु चालु गर्नु छ भने तपाईँले फिर्ता दिनुहोस्। तपाईँ इमानदार पत्रकार हुनुहुन्छ मलाई थाहा छ। तपाईँहरू प्रोफेसनल हुनुहुन्छ। बसौँ न, एकछिन डिबेट हो। आलोचना सहन नि सक्नु पर्यो। आलोचना पनि स्वस्थ हुनु पर्यो, वैचारिक हुनु पर्यो। व्यक्तिगत रूपमा तपाईँले हामी जस्तो स्वस्थ मान्छे, तपाईँलाई अहिले थाहा छ मोटरसाइकलमा भाइसँग लिफ्ट लिएर आएको छु, क्यामेरा फर्काउनुहोस् भाइपट्टि। आजसम्म मोटरसाइकल छैन। हामी मध्यमवर्गीय मान्छे, अभियन्ता भनेर काप चढेकाहरू, महल जोडेका प्रति तपाईँको ध्यान छैन। करोडौँ कमाएका प्रति हामी जस्तो सडकमा चप्पल घिसार्दै हिँड्ने मान्छेलाई तपाईँहरू कृपया आरोप नलगाउनुहोस्। मोटरसाइकल नभए नि तपाईँको घर त छ नि। होइन, घर त मेरो पैतृक सम्पत्ति छ गाउँमा, उहाँको पनि होला, निजगढमा छ। किन छैन? हामी मध्यमवर्गीय मान्छे हो, हामी सक्छौँ। हामीले जग्गा बेचेका छौँ। होइन, सुन्नुहोस्, हामीले सक्छौँ। के काठमाडौँमा तपाईँलाई एउटा कुरा म भन्न चाहन्छु, तपाईँहरूले कृपया बिना तथ्य, तपाईँहरू प्रोफेसनल पत्रकार हुनुहुन्छ, हामीलाई थाहा छ। कसैको पनि इज्जतमाथि कृपया दावा नबोलिदिनु होला। ल पोलिटिकल कुरामा जानुहोस्। ल पोलिटिकल कुरा आशंका व्यक्त गरेको तपाईँले खाके हो भने प्रमाण दर्शाएको छ। ल ठिक छ, ठिक छ। अस्ति उहाँले शेरबहादुर देउवालाई 5 अर्ब आउँदैछ भन्नुभयो, मैले प्रमाण दिनुहोस् भने उहाँ मलाई त्यसै गरी रिसाउनु भयो। अहिले के भन्नुहुन्छ उहाँले? अरे आउ त प्रमाण किन आउनु त त्यही बेला भने त्यो बेलाको त हेर्नु न मैले के भने प्रमाण किन उहाँले भन्नुभएको छ पास भए पश्चात आउने कुरा अहिले पनि भन्छु, भोलि पनि भन्छु, पर्सि पनि भन्छु। र मिलेनियम च्यालेन्ज कर्पोरेसनका घातक बुदाहरू जिकिसकेपछि त्यो दावा सर्कसको बात जस्तो हुन्छ र इन्डो पेसिफिक स्ट्राटेजी छ, त्यसको सामना टुटाउनु पर्छ। यदि उसले मार्सल प्लान अन्तर्गत सेकेन्ड वर्ल्ड वार पछि जसरी उसले लगानी गरेको थियो त्यसै गरी निशर्त अनकन्डिसनल उसले लगानी प्रमाणको सामने तर्कको सामने प्रमाणको सामने तर्कले काम गर्दैन। यो अप्रमाणिक कुरा भन्दा वास्तविक समय सान्दर्भिक कुरातिर जाऊ। सोधेकै त्यही थियो, तपाईँसँग प्रमाण छ भन्ने कुरा सोधेको थिएँ। यद्यपि तपाईँ मसँग रिसाउनु भयो त्यो कुराको लागि। ल दुवै पक्षबाट हामी अलिकति नयाँ ढङ्गबाट जाउँ होइन। अब डिएसपी साहब, प्रधानमन्त्री केपी शर्मा ओली यति बेला मेरो ज्यानमाथि सुरक्षा थ्रेट भयो भन्ने खालको अभिव्यक्तिहरू आइरहेछ विभिन्न संयन्त्रहरूबाट। अब तपाईँ प्रहरी सङ्गठनमा हुनुभएको व्यक्ति होइन, केही न केही इन्फर्मेसन पाउनु भयो होला कि रका थुप्रै एजेन्टहरू चाहिँ अहिले काठमाडौँ केन्द्रित छन् भन्छ नि। केन्द्रित छन्, पैसा बोकेर केन्द्रित छन्, ती असफल भएको अवस्था पनि छ। र अर्को कुरो कहिले द्वारिका होटेल, कहिले शङ्कर होटेल, कहिले त्यो मेरिटेड होटेल, होटेलमा चाहिँ मुसाले चाहिँ त्यो के भन्छ बिरालोले मुसा पाठा सारेर सारिरहेको छ नि। उनीहरूको डिजाइनमा हाई सेक्युरिटी थ्रेटमा देशको प्रधानमन्त्रीजी हुनुहुन्छ। उहाँलाई सेक्युरिटी दिनको लागि नेपाल सरकार, नेपाल प्रहरी, आर्मी, सुरक्षा बलमा, सिभिलमा इन्टेलिजेन्स खटाउनु पर्यो, हरेक ठाउँमा निगरानी गर्नु पर्यो। त्यो अगाडि पछाडि त्यो बाजा बजाएर सेक्युरिटी हुँदैन। गोप्य सेक्युरिटी, कोर सेक्युरिटीमा जानु पर्यो। उहाँको चाहिँ उहाँको को मान्छे भेट्न आउँछन्, किन आउँछन्, कसरी जानुहुन्छ, हरेक कुरामा अहिले प्रधानमन्त्रीलाई सेक्योर गर्ने पहिलो आवश्यकता छ। तत्पश्चात देशको राष्ट्रियताको सवालमा लडेर एउटा वीर गोर्खाली प्रधानमन्त्री बनेर आफ्ना भूभागहरूलाई फिर्ता गर्ने महत्त्वपूर्ण जिम्मेवारी पनि छ। यो चाहिँ सबैले बुझेर नेपाल सरकारले पनि यो सेक्युरिटी थ्रेटलाई एलआइसी गर्नुपर्ने तत्काल आवश्यकता रहेको हामीले विश्लेषण अनुसन्धान गरेका छौँ। सेक्युरिटी थ्रेट हाई जसमा भएको छ,
जो माथि देशी विदेशी प्रतिक्रियावादी अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले धावा बोलिरहेको छ, अन्तर्राष्ट्रिय एजेन्सीहरू लागेको छ, क्षेप्यास्त्र छाड्ने कोसिस गरिरहेको छ, हाई सेक्युरिटी दिनुपर्छ। जननेता कमरेड मदन भण्डारीदेखि अमेरिकामा पनि जोन अफ केनेडीको हत्या गरिएको छ, यहाँ रोयल म्यासेकर भएको इतिहास पनि तपाईँलाई थाहा छ। त्यसकारणले हामी भन्छौँ नेकपाका देशभक्त नेता कार्यकर्ताहरूलाई त्यति मात्रै होइन, स्वतन्त्र रूपमा हिँडेका देशभक्तहरूलाई पनि अहिले सेक्युरिटी थ्रेट हुनसक्छ, उहाँलाई पनि हुनसक्छ, जसको पनि हुनसक्छ। अब दरबार हत्याकाण्ड रोक्न नसके नेपाल आर्मी नेपाल प्रहरीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई बचाउन सक्छ। ए बाबा, यो कुरो भनेको कता हो जिगी कता हो गाठी जस्तो रहस्यमय नबनाउनुहोस्। त्यो विषयमा सुन्नुहोस्, यसमा छुट्टै डिबेट गरौँला। आजको दिनमा हामी भन्न चाहन्छौँ, यदि यो राष्ट्र, यो माटो, हाम्रो यो देशभक्तहरूप्रति माया ममता वफादारीता छ भने हाम्रो नेपाल आर्मी र नेपाल प्रहरी नयाँ नवनियुक्त आइजी शैलेश थापालाई पनि हामी बधाई दिन चाहन्छौँ र यो बधाई खेर नजाओस्। र हामी भन्न चाहन्छौँ पूर्णचन्द्र थापा जो सिएनसी हुनुहुन्छ अनि त्यसपछि शैलेश थापाज्यू, तपाईँहरूले एकदम टेलिस्कोप लगाएर यो देशका देशभक्तहरूलाई जसरी कतलेआम गर्ने कोसिस हुन्छ सुरक्षा दिनुहोस्। मेरो गम्भीर आपत्ति के हो भने सरिता गिरी जस्तो देशद्रोहीको नागरिकता खारेज हुनुपर्छ, सांसद पद खारेज हुनुपर्छ भन्दा मलाई झन्डै मुद्दा लगाइएन। किन मलाई थुनियो, किन मेरो मानवर्धन गरियो, त्यतिखेर किन मलाई त्यससँगले बालको खाल उतार्ने कोसिस गरियो। हामीले पनि लिटमस टेस्ट गरेका छौँ। कृपया अबदेखि यस्तो भुल नहोस्, हामी तपाईँहरूमाथि भरोसा राख्छौँ। सरिता गिरीको सम्बन्धमा हाम्रो संयुक्त आन्दोलन थियो। हो, आज समाज अवस्था छ, त्योबाट विजय भएको अवस्था छ। यो राज्यले लिनुपर्ने लेसनको पनि बाटो रहेको कुरो के भन्दा अहिले चाहिँ नेपाल प्रहरीमा नियुक्त हुनुभएका शैलेश कुमार थापा छेत्री, उहाँ एकदम ब्रिलियन्ट, एउटा मर्यादित, एउटा पेसेवर, एउटा अनुसन्धानकर्ता, पेसागत, प्रोफेसनल होइन तपाईँले गलत अर्थ बुझ्नुभयो। प्रोफेसनल होइन, प्रोफेसनल एउटा पुलिस अफसर हो। उहाँमा चाहिँ शालीनता, योग्यता, क्षमता, अनुसन्धानको चाहिँ प्रकार नेपालकै इतिहासमा नेपाल प्रहरीको यस्तो एउटा शालीन र चाहिँ एउटा सक्षम व्यक्तित्व नेपाली जनताहरूले पाएका छन्। त्यसै सन्दर्भमा हामीले उहाँलाई तपाईँकै टेलिभिजनद्वारा हार्दिक शुभकामना र ऐतिहासिक कार्यकालको एउटा सफल कार्यकालको चाहिँ एउटा अपेक्षा राख्दै सहकार्य गर्ने र चाहिँ उहाँले चाहिँ हामीले प्रतिबद्धता समेत जाहेर पूर्णचन्द्र थापा भनेको उहाँ चाहिँ नेपाल आर्मीको एउटा काबिल अफसर हो, सेनापति हो। किनकि विगतमा चाहिँ के भन्दा फर्स्ट ट्र्याकमा अरबौँ भ्रष्टाचार गर्ने ठेकदारहरूलाई उहाँले निकालेर दुईटा जनरल आउट गरेर एउटा भ्रष्टाचारको चाहिँ एउटा खोल ओढेका व्यक्तिलाई नेपाली सेनालाई सक्षम सबल बनाउने काममा लाग्नु भएको छ। त्यसैले के भन्दा होइन, हेर्नुहोस् त्यहाँ के भन्छ, करोडौँ खेल भइरहेको छ त्यहाँ। ठिक छ, मलाई एउटा कुरा भन्ने मौका दिनुहोस्। म निजगढमा जन्मिएको मान्छे, तपाईँहरूका पनि भिडियो प्रसारण भएको छ। मैले के भनेको छु भने खोकनावासी तपाईँहरू उचित मुआवजा लिनुहोस्, तपाईँलाई धेरैभन्दा धेरै मुआवजा दिनुपर्छ। तर आजसम्म तपाईँहरू कुम्भकर्ण निन्द्रा सुतेर बिउजिए जस्तो हठात निजगढसम्म जाने मेरो मातृभूमि हो, जननी जन्मभूमि छ, स्वर्गदपि गरिएपछि मदरल्यान्ड ग्रेटर देन हेभन, आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ। निजगढसम्म जाने फास्ट ट्र्याक बन्नुपर्छ भनेर मैले मनसा वाचा कर्मणा एउटा प्रतिबद्धताका सहित अगाडि बढिरहँदा म माथि थ्रेट आएको छ। किन आयो? विकास विरोधी तत्त्वहरूले जहिले पनि हेर्नुहोस्, यहाँ चोर र चौतारो साधु वा सुली जस्तो नहोस्। निजगढसम्मको फास्ट ट्र्याक अगाडि बढ्नुपर्छ। खोकनाको विकास र समृद्धि हामी पनि चाहन्छौँ। खोकनावासीको हित होस्। खोकनावासीको सम्बन्धमा 2000 तपाईँको चाहिँ के भन्दाखेरि 36 सालमा 200 रोपनी चाहिँ आर्मीलाई चाहिँ दिएको अधिग्रहण गरिएको अवस्था थियो। तत्पश्चात यहाँका ठेकदारहरू मिलेर के भन्दा 35 रोपनी जग्गा पाएकोहरू बेचिसकेको अवस्था छ। कसैले मुआवजा पाएछ, कसैले मुआवजा पाएको छैन। त्यो के छ भन्दाखेरि जो नजिकका चाहिँ पावरको नजिकका मान्छे धेरै पैसा खाएका छन्, अर्काको नाममा जग्गा भएको छ। वास्तविक अनुसन्धान राज्यले गर्न सकेका छैन। त्यसैले खोकनाको चाहिँ विषय सन्दर्भमा एउटा उच्च छानबिन समिति गठन गरेर खोकनावासीले त्यो अवरोध गरेका होइनन्। आफ्नो क्षतिपूर्ति मरमुलैजा म त आफ्नो पाउनु पर्यो। कसैले पाएको छ, कसैले पाएको छैन, कसैले खेती गरेको छ। 165
वृक्ष रोपनी जग्गा 2036 सालमा बिक्री गरिएको छ, अधिकरण गरिएको छ, त्यो अनुसन्धान गर्नु पर्यो नि। खोक्राबासीलाई दुःख दिएर हुन्छ। अब आज भन्नुपर्छ गौरवशाली नेपाली सेना विघटन गर्नुपर्छ भनेर कतिपय ठाउँबाट झिनु भए पनि स्वर उठेको छ। नेपाली सेना पनि दुधित भएको छ। म भन्दिनँ केही ठेकदारहरूलाई सेनाले पनि कारबाही गरोस् जो सिभिलियन छन्। र म यति कुरा भन्न चाहन्छु, यो बेलामा देशभक्तिपूर्ण ध्वजा लिएर अंकित ध्वजा लिएर अगाडि बढेको गौरवशाली नेपाली सेना देशलाई बचाउनु त्यति मात्रै होइन, चिनिया महामहिम राजदूत याङ हौ के रे नाम हौ याङछी हो, कहिलेकाहीँ यो दिमाग कम्प्युटर होइन, यताउता हुन्छ। हौ याङछी महामहिम राजदूत जो करियर डिप्लोमेट हुनुहुन्छ, 1970 मा जन्मिनुभयो। 1996 देखि उहाँको डिप्लोमेटिक करियर सुरु भयो। लामो समयदेखि उहाँले चीनको तर्फबाट मित्र राष्ट्रहरूको हितमा काम गर्नुभएको छ। यसभन्दा अगाडि पाकिस्तानमा काम गर्नुभयो। आज यो देशको सम्माननीय प्रधानमन्त्रीज्यूसँग जोडेर मनोहर कहानिया रचना गरेर बदनाम गर्ने कोसिस गरिएको छ। हामी भन्छौँ हामी कसैको पनि कतैतिर ढल्किँदैनौँ, कोल्टिँदैनौँ। हामीलाई चीनले रिमोट चलाएर सञ्चालन गर्न सक्दैन। हामी उचित सल्लाह सुन्छौँ। तर एउटा कुरा निश्चित हो कि अहिले राजदूत महोदयमाथि जसरी हिरो छापिएको छ, हाम्रो मैत्री सम्बन्धमा खलल पार्ने गरी यो ढङ्गले अहिले गोइबल शैलीको स्यालो यहाँ मचाइएको छ। खबरदार त्यसरी स्यालो यहाँ मचाउने कोसिस नगरियोस्। अब चिनिया इन्भल्भमेन्टलाई चाहिँ चमत्कारको रूपमा लिने अनि भारतीय इन्भल्भमेन्टलाई चाहिँ तपाईहरु इन्भल्भमेन्ट होइन, सल्लाह सुझाव दिन पाइन्छ। ए बाबा, राजदूतले के बोल्नुभयो तपाईँसँग रेकर्ड छ? केही पनि छैन। उहाँले शिष्टाचार ए बाबा सामन्त गोयलले के बोले तपाईँसँग रेकर्ड होइन, सुन्नुहोस् न, उहाँले शिष्टाचार भेटघाट गर्नु, नेतृत्व पंक्तिसँग भेटघाट गर्नुभयो। यति हो। सम्माननीय पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, सत्य अध्यक्ष कमरेड प्रचण्डसँग सम्माननीय प्रधानमन्त्रीज्यूसँग भेट्दैमा प्रोटोकल त किन हुँदैन? उहाँ राजदूत हो, महामहिम राजदूतले भेट्न सक्नुहुन्छ परराष्ट्र अनुमति लिएर। प्रोटोकलको कुरा होइन, प्रोटोकलको कुरा होइन। किन भन्दा देशको प्रधानमन्त्रीलाई सामान्य नागरिकले पनि भेट्न सक्छ। उहाँ एउटा कूटनीतिज्ञ हो, राजदूत हो, त्यसमा कुनै आपत्ति छैन। र अर्को कुरा, चीनको भविष्यमा विदेश मन्त्री हुने सम्भावना, चीनले नेपाललाई कुनै पनि हालतमा चाहिँ नराम्रो, अशान्ति, अराजकता होस् भन्ने चाहँदैन। 2017 सालमा तपाईँको संसद विघटन महेन्द्र राजाले गर्दा यहाँ चाहिँ जवाहरलाल नेहरूले चाहिँ घेरिसकेका थियो। त्यो बेला चीनले के भन्दा खबरदार गो ब्याक भनेर चाहिँ बचाएको एउटा के भन्दा असल भूमिका माओ सेतुङले उनले के असल छिमेकीको भूमिका निर्वाह गरेको अवस्था छ। दोस्रो कुरो, हामीले भारतलाई पनि के भन्छ भन्दा भारतप्रति पनि दुश्मनी होइन, भारतले पनि आफ्नो विवेक सामर्थ्यता बुझेर नेपाललाई माया गर्ने, एउटा देशको सार्वभौमसत्ता अखण्डतामाथि धावा नबोल्ने, एउटा चाहिँ एक आपसी कूटनीति असल छिमेकीको व्यवहार गरोस्। भारतप्रति हाम्रो सम्मान पनि छ। भारतलाई चाहिँ अपमान हामीले कदापि गरेका छैनौँ। तर के भन्दा जब युद्ध गर्न निम्ति देशको चाहिँ हाम्रो भूभागलाई मेराउन भनेर कसले स्टार्ट कसले गर्यो त? भारतले गर्यो नि त। प्रशासनिक नक्सामा, राजनीतिक नक्सामा लिम्पियाधुरा कालापानी मेरो हो भनेर युद्ध अथवा बाघ युद्ध, यो द्वेष, दुश्मनी, यो वैरभाव, ईर्ष्या, राग, द्वेष, यो ताण्डव नृत्यको सुरुवात गरेको त्यो मेन पोइन्ट हो। भारत विज्ञहरूले लोकसभामा, राज्यसभामा यो तीनटा भूभाग नेपालका हुन् भनेर त्यहाँका विज्ञ, विशेषज्ञ, राजनीतिज्ञ समेतले चाहिँ के भन्दा कालापानी लिपुले र लिम्पियाधुरा नेपालका हुन् भनेर अभिव्यक्ति दिएको अवस्था छ। अन्तर्राष्ट्रिय जगतमा मोदीले अन्तर्राष्ट्रिय अदालतमा हामी जान्छौँ। यो मुद्दालाई अब नरेन्द्र मोदीज्यूले पनि के भन्दा शालीन र एउटा कूटनैतिक पाराले नेपालसँग बिग्रेको सम्बन्धलाई समुचित रूपमा एउटा व्यवहारमा, एउटा भाइचाराको रूपमा अगाडि बढाउन तपाईँको मिडियाद्वारा हामीले अनुरोध पनि गर्दछौँ। ड्यामेज कन्ट्रोलको अन्तिम दुर्लभ मौका नरेन्द्र दामोदर दास मोदीलाई प्राप्त भएको छ। हुन्छ, तपाईँहरूले समय उपलब्ध गराइदिनु भयो र व्यङ्गम विषयमा धेरै कुराहरू हामी निकाल्यौँ। समय र संवादको लागि धेरै एकदम तपाईँलाई पनि धन्यवाद। हिराको परख जोहरीले गर्न सक्छ। कृपया तपाईँहरूले अबदेखि जहिले पनि हाम्रो पनि डिग्निटी इन्द्रिय ग्राह्य ज्ञानलाई विवेक सम्बन्धी हामी तयार छौँ। ल धन्यवाद। जय जननी, जय मातृभूमि, सुन्नेला जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। जय नेपाल।